नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा आजदेखि बन्द सत्र सुरु। अध्यक्ष दाहालद्वारा राजनीतिक दस्तावेज प्रस्तुत। भोलिदेखि छलफल हुने। निर्मला र ननकुन्नीको हत्याको घटनामा राज्यमाथि नै शङ्का रहेको बाबुराम भट्टराईको आरोप। न्याय नपाएसम्म धरना दिइरहने अधिकार कर्मीहरूको अडान। मतदाता परिचय पत्र वितरण अभियान चुस्त हुन सकेन। सेवाग्राहीलाई घण्टौसम्म लाइन बस्नुपर्ने बाध्यता। अफगानिस्तानका महिलाहरूलाई एक्लै लामो दूरीको यात्रा गर्न प्रतिबन्ध। तालिबानको उर्दीप्रति अधिकार कर्मीहरूको आपत्ति। र एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोली फाइनलमा प्रवेश। उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दस्तावेज प्रस्तुत गर्नुभएको छ। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र आजदेखि सुरु भएको छ। बन्द सत्रमा अध्यक्ष दाहालले राजनीतिक तथा वैचारिक दस्तावेज प्रस्तुत गर्नुभएको छ। त्यसैगरी नेता देव गुरुङले पार्टीको विधान मस्यौदा प्रस्तुत गर्नुभएको छ। प्रस्तुत दस्तावेजमाथि छलफल गर्नका लागि 25वटा समूह विभाजन गरिएको छ। मंगलबारदेखि समूहगत छलफल सुरु हुने भएको छ। अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको दस्तावेजमा नेपाली मौलिकता र विशेषता सहितको नेपाली पुँजीवादी क्रान्ति सम्पन्न भएको र नेपाली मौलिकता र विशेषताको समाजवाद प्राप्तिका लागि अघि बढ्ने कुरा उल्लेख भएको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले बताउनुभयो। समाजवाद प्राप्तिको बाटो र प्रक्रिया पनि आफ्नै प्रकारको हुने मूल विषयवस्तु दस्तावेजमा रहेको उहाँले बताउनुभयो। जे स्थापना भएको छ यो विशुद्ध नयाँ जनवादी गणतन्त्र पनि होइन, यो पुरानो संसदीय प्रणाली मात्र पनि होइन। यो नेपाली विशेषता र मौलिकता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामी आज अभ्यास गरिराखेका छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपलब्धिहरू र यसको भावनालाई लागू गर्दै जाने क्रममा लागू गर्दै जाँदा हामी समाजवादको आधार निर्माण गरेका हुनेछौँ र हामी समाजवादको अरू यात्रालाई अगाडि बढाउन सहज हुनेछ। समाजवादी कार्यक्रम त्यो नेपाली विशेषताको हुनेछ, नेपाली मौलिकतामा आधारित हुनेछ। यसरी हेर्दा तपाईँ तीनवटा खण्डमा यसलाई एउटा नेपाली मौलिकता र विशेषता सहित नेपाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली मौलिकता र विशेषतामा आधारित हो र तेस्रो कुरा आगामी हामीले जो समाजवादको कुरा गरिराखेका छौँ, समाजवाद पनि त्यो नेपाली मौलिकता र विशेषताको हुनेछ। त्यो समाजवाद प्राप्तिको बाटो र प्रक्रिया पनि हाम्रो आफ्नै हुनेछ भन्ने कुरा यसको मूल थ्रस्ट र थिम रहेको छ। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन 5 दिनसम्म चल्ने भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निर्मला कुर्मी र ननकुन्नी धोबीको हत्याको घटनाको सत्य तथ्य बाहिर नआउनुले सो घटना राज्यकै मिलेमतोमा भएको शङ्का उब्जिएको बताएका छन्। एक रिपोर्ट। आज निर्मला कुर्मी र ननकुन्नी धोबीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै मङ्सिर 9 गतेदेखि माइतीघर मण्डलामा जारी अनिश्चितकालीन धरना र रिले अनसनमा बसेकाहरूलाई भेट्दै अध्यक्ष भट्टराईले घटना शङ्कास्पद भएको टिप्पणी गरे। उनले आजसम्म घटनाको न्यायपूर्ण छानबिन नहुनु र सत्य तथ्य बाहिर नआउनुले घटनामा राज्यकै मिलेमतो भएको शङ्का उब्जिएको बताए। सरकारले अपराधीलाई कारबाही गर्नुपर्ने उनले बताए। राज्य अपराधीको पक्षमा उभिनु र जनतालाई शान्ति सुरक्षा नदिनु गम्भीर गल्ती भएको भन्दै उनले अपराधीहरूको विरुद्धमा जनमत सिर्जना गर्नुपर्ने बताए। राज्यकै मिलेमतोमा यो भइरहेको छ कि अथवा जो अपराधीहरू छन्
तिनीहरूले राज्यको आड पाएका छन् कि भन्ने गम्भीर शङ्का चाहिँ लाग्छ। यी चाहिँ अलिकति ठुला पहुँचवालै मान्छेहरू छन् र तिनीहरूको विरुद्धमा जनमत सिर्जना गर्नुपर्छ र राज्यले चाहिँ यसरी चाहिँ अपराधीको पक्षमा उभिनु र जनतालाई सुरक्षा नदिनु गम्भीर गल्ती चाहिँ हुन्छ। त्यसको विरुद्धमा हामी आवाज उठाउँछौँ र मिडियाले पनि यो आवाज उठाइरहेको छ। विधवा महिला निर्मला कुर्मीको हत्या तथा ननकुन्नी धोबीको हत्या प्रकरणमा छानबिन समितिले पेश गरेको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न र निर्मला कुर्मीको घटनाको छिटोभन्दा छिटो सुरुदेखि नै अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्न माग गर्दै बाँकेदेखि आएर पीडित परिवार र महिला अधिकार कर्मीहरूले माइतीघर मण्डलामा धरना गरिरहेका छन्। महिला अधिकार कर्मी रुबी खानले आफूहरू महिनौदेखि न्यायका लागि धरनामा बसेको भए पनि सरकार आफूहरूका मागमा संवेदनशील नभएको बताइन्। उनले महिलालाई न्याय दिने सम्बन्धमा सरकार उदासीन रहेको बताइन्। जुन छानबिन समितिले सिआइबी सहितको विज्ञ टोली पठाउनु पर्छ भनेको छ, त्यो सिआइबी सहितको विज्ञ टोली तत्काल पुग्नु पर्यो र एउटा सर्टेन टाइम पनि तोकिनु पर्यो र त्यसपछि चाहिँ यी सबै अभियुक्तलाई समातेर मुद्दा अदालत पुर्याउनु पर्यो। यति मात्र हाम्रो माग हो र यो माग चाहिँ सरकारले छिटोभन्दा छिटो हाम्रो पुरा गरोस्। किनभने हाम्रो साथीहरू हामी सबैजना बिरामी छौँ। हामी यहाँ बिहान 10 बजीदेखि साँझ 5 बजीसम्म बसिरहेका छौँ र हामीलाई चाहिँ निरन्तर व्यवस्था गरिएको राज्य पक्षबाट त्यस कारणले छिटोभन्दा छिटो हाम्रो माग पुरा होस्, हामीले न्याय पाऊँ। धरनारत महिला अधिकार कर्मीहरूले माग पूरा गर्न सरकार गम्भीर हुनुपर्ने बताएका छन्। माग पूरा नहुन्जेल धरनाको कार्यक्रम जारी रहने उनीहरूको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल धनुषा जिल्लाका नेता तथा कार्यकर्ताहरूले लोसपाको केन्द्रीय पार्टी कार्यालयमा धरना दिएका छन्। आज लोसपाको केन्द्रीय पार्टी कार्यालयमा नेता तथा कार्यकर्ताहरूले पार्टीका अध्यक्ष महन्त ठाकुरले मनोमानी ढङ्गले प्रदेश र जिल्लाहरूमा पदाधिकारी चयन गरेको भन्दै शान्तिपूर्ण धरना दिएका हुन्। धरना कार्यक्रममा उपस्थित लोसपा कार्यकर्ता बिन्दु ठाकुरले अध्यक्षले गरेको निर्णय स्वीकार्य हुन नसक्ने भन्दै निर्णयलाई सच्याउन जोड दिनुभयो। उहाँले एक व्यक्ति एक पदको कुरा पार्टीमा लागू गरेर पार्टीलाई सबल बनाउनु पर्ने माग रहेको बताउनुभयो। उहाँले पार्टी अध्यक्ष ठाकुरले अहिलेको युगमा एकल निर्णय अलोकतान्त्रिक मानिने भएकोले पार्टीभित्र लोकतन्त्रको मूल्य मान्यता हुनुपर्नेमा जोड दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समाजसँग बालबालिकालाई जोड्न आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा भरोसा छात्रवृत्ति अभियानको शुभारम्भ गर्दै महामन्त्री थापाले समाजसँग बालबालिकालाई जोड्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कोरोनाका कारण बुबा आमा गुमाएका बालबालिकाहरूको शिक्षामा कुनै बाधा नआओस् भन्ने हेतुले भरोसा छात्रवृत्ति अभियान सुरु गरेको बताउनुभयो। महामन्त्री थापाले बालबालिकाहरूमा समाजले पनि केही गर्छ भनेर भरोसा ल्याउनका लागि र समस्यामा परेका बालबालिकाहरूको उचित शिक्षा दिनका लागि अभियानले काम गर्ने बताउनुभयो। भरोसा छात्रवृत्ति अभियान 7वटै प्रदेशका 2-2वटा जिल्लामा सुरु हुनेछ। उक्त जिल्लाहरूमा कोरोनाका कारण आमा बुबा गुमाएका विद्यार्थीहरूको शिक्षाका लागि सहयोग गर्ने र आवश्यकताका आधारमा डिस होमको नेटवर्कबाट छात्रवृत्ति रकम उपलब्ध गराउने महामन्त्री थापाले बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङदेनले नेपालका राजनीतिक दलहरू भ्रष्टाचारमा चोर्लुममा डुबेको बताउनु भएको छ। आज पूर्वी नवलपरासीको कावासोतीमा राप्रपा गण्डकी प्रदेश समितिले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलका नेताहरू गाउँमा जाँदा चोर आयो भन्ने गरेको समेत कार्यक्रममा दोहोर्याउनु भयो। उहाँले कांग्रेस, एमाले, माओवादी केन्द्र, संघीय समाजवादी पार्टी सबैका नेताहरू भ्रष्टाचारी भएको आरोप लगाउँदै अब राप्रपाले भ्रष्टाचारलाई जरैदेखि उखेलेर फाल्ने दाबी समेत गर्नुभयो। भेला छ, उता भेला भइराखेको छ, म यता हिँड्दै जाँदैछु भने बाटोमा भेटिएका मान्छे चिनेकाले नमस्कार गर्लान्, हात मिलाउलान्, नचिनेका मान्छे कतिले मलाई नै भन्छन् अझ कुन चाहिँ चोर त्यहाँ आउँदै रहेछ भनेर भन्छ। नेताका प्रति मान्छेको धारणा यस्तो छ।
भने देश कुन अवस्थामा गइराखेको छ तपाईहरू महसुस गर्नुहोस्। कार्यक्रममा राप्रपा अध्यक्ष लिङदेनले नेपालका राजनीतिक दलहरूले राजाको विरोध गरे आफू र आफ्नो दल बचिरहन्छ भनेर राजसंस्था र राजतन्त्रको विरोध गर्ने गरेको भए पनि अब राजतन्त्रकै विरोध गरेको भरमा राजनीति गर्ने दिन गएको दाबी पनि गर्नुभयो। पूर्ण विश्वास राख्छ र पूर्ण प्रतिबद्ध छ, तर 31 वर्षदेखि कहिले प्रजातन्त्रको नाममा, कहिले लोकतन्त्रको नाममा, कहिले गणतन्त्रको नाममा जुन देशमा लुटतन्त्र मचिराखेको छ त्यसको विरोधी छौँ र त्यो लुटतन्त्र हामी ध्वस्त गरेर छाड्छौँ। 2062-63 को जनआन्दोलनपछि घटना सम्झँदै लिङदेनले राजतन्त्रको पक्षमा वकालत गरे बापत आफूलाई 8 दल मिलेर मरासन्न हुने गरी कुटेर फालेको बताउनुभयो। राजसंस्था र राजा नेपालको पहिचान भएकाले आफूहरू राजतन्त्रको पक्षमा लागेको अध्यक्ष लिङदेनले बताउनुभयो। यसैबीच राप्रपा गण्डकी प्रदेशको विस्तारित बैठक पनि आजैबाट नवलपुरमा सुरु भएको छ। भिजिट भिसामा विकृति र विसङ्गति बढिरहेको भन्दै भिजिट भिसामा कडाई गर्न सरकारले ध्यान दिनुपर्ने सांसदहरूले बताएका छन्। विदेश जान सहज नहुँदा भिजिट भिसामा विदेश जानेहरूको संख्या बढेको, जसका कारण अपराधिक घटना घट्ने गरेको बताएका हुन्। एक रिपोर्ट। आइतबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले भिजिट भिसामा विदेश जाने र उतै बस्ने प्रचलन बढ्दा नेपालीहरूले दुःख पाउने गरेको भन्दै सांसदहरूले भिजिट भिसामा कडाई गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा बोल्दै सांसद रामेश्वर राय यादवले भिजिट भिसाको नाममा विदेश जानेहरूले कानुनी व्यवस्थापन राम्रो नहुँदा दुःख पाउने गरेको बताए। विदेश जाने अन्य प्रक्रिया जटिल भएकाले भिजिट भिसामा जानेको संख्या बढेको र त्यसले अपराधिक क्रियाकलाप बढेको बताएका हुन्। भिजिट भिसाको नाममा वा अन्य भिसाको नाममा जाने र कानुनी यो व्यवस्थापन राम्रोसँग नभएको कारणबाट नेपाली कामदारहरूले दुःख पाउने अवस्था रहेको मैले महसुस गरेँ। त्यसैले यसलाई समितिको निर्देशन र विद्यमान कानुनहरूको बिचमा एउटा तारतम्य मिलाएर हामीले यसलाई सहज ढङ्गले अगाडि कसरी बढाउने ततापट्टि हामी र सरकार सबै पक्ष मिलेर अगाडि सहज गर्नुपर्छ। सांसद अमृता देवी अग्रहरीले योग्य नागरिक मात्र विदेश जानु वेश हुने धारणा राखिन्। भाषा तथा कामको प्रशिक्षण दिएर विदेश पठाउनु पर्ने उनको भनाइ छ। विदेश पुगेका नेपाली कामदारहरू दूतावास र घरमा समेत सम्पर्क गर्न नपाउने सम्मको अवस्था हुने गरेको भन्दै उनले सहज रूपमा सम्पर्क गर्न सक्ने ग्यारेन्टी हुनुपर्ने बताइन्। कमसे कम हाम्रो नागरिक योग्य हुनु पर्यो। योग्य भएर नै चाहिँ जानु देश हुन्छ। त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले, श्रम मन्त्रालयले के गरिरहेको छ, के प्रशिक्षण दिइरहेको छ। उनीहरूको भाषाको पनि अभाव हुन्छ, थुप्रै अभाव त्यो अर्को देशमा गएर हुन्छ। त्यसको लागि कमसे कम धेरै नभए 1.5 महिना या 3 महिना कोसिस गरे पनि हुन्छ। अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले क्षमतावान कामदार पठाउन नसक्दा वैदेशिक रोजगारको व्यवसाय नै धरापमा परेको बताए। स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्दा वैदेशिक रोजगारीलाई नै प्रशय दिनु परेको बताए। व्यावसायिक र दक्ष कामदारलाई विदेश पठाउन सक्नुपर्ने उनले जोड दिए। हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ प्रशय दिनुपर्छ र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउनुपर्छ, प्रोफेसनल मेन पावर पठाउनुपर्छ। डाक्टर, इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी, डकर्मी 3 महिना 6 महिना 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ हामीले प्लम्बर भनेर चाहिँ यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छौँ, उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले प्लम्बरै भनेर वेट गरेर हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न सक्दैन। त्यसले सचिव अर्यालले भिजिट भिसालाई व्यवस्थित गर्न यससँग सम्बन्धित सरकारी निकायहरू, गृह मन्त्रालय, अध्यागमन, नेपाल प्रहरी, परराष्ट्र मन्त्रालय, पर्यटन, श्रम मन्त्रालय लगायतका उच्च
पदाधिकारीहरू बसेर देखिएका विकृति र विसङ्गति हटाउनु पर्ने बताए। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीले बिमला बोगटीको न्यायको माग गरेको छ। सोमबार काठमाडौँमा आयोजित विद्यालय व्यवस्थापन प्रशासनको विद्यार्थी हिंसा उत्पीडन विरुद्ध कार्यक्रम गर्दै बिमला बोगटीको न्यायको माग गरेको हो। पुष 5 गते ओखलढुङ्गा जिल्लाको चम्पादेवीमा गाउँपालिका स्थित बालज्योति माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत 14 वर्षीय छात्रा बोगटीले आफूलाई विद्यालय प्रवेश गर्न नदिएपछि विष सेवन गरी आत्महत्या गर्नुभएको थियो। कार्यक्रममा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले गाउँ बस्तीका विद्यार्थीहरूले पनि निर्वाध रूपमा पढ्न पाउनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीले पढ्न पाउने अधिकारमा नेपाल सरकार समेत गम्भीर नबनेको आरोप लगाउनुभयो। उनीहरूले विद्यार्थीको हक अधिकारप्रति उनीहरू गम्भीर बनिराखेका छैनन्। हामी भन्न चाहन्छौँ गम्भीर बन। यदि तिनीहरू गम्भीर बन्दैनौ भने हाम्रो संगठन अखिल क्रान्तिकारीले हामीले त यो सांकेतिक विरोध प्रदर्शन मात्रै हामीले गरिराखेका छौँ। तर म भन्न चाहन्छु देशव्यापी रूपमा अखिल क्रान्तिकारी सशक्त रूपमा सङ्घर्षका कार्यक्रमहरूलाई अगाडि बढाउन बाध्य हुनेछ। अध्यक्ष गजुरेलले शिक्षा र स्वास्थ्य राज्यबाट निःशुल्क र सर्वसुलभ हुनुपर्ने माग समेत गर्नुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि मतदाता परिचय पत्र वितरण अभियान चुस्त हुन सकेन। सेवाग्राहीलाई घण्टौसम्म लाइन बस्नुपर्ने बाध्यता। न्यूनचापीय प्रणालीको असर अझै 3 दिन जारी रहने मौसम पूर्वानुमान महाशाखाको भनाई। देशभर चिसो बढ्ने सतर्कता अपनाउन आग्रह। र अफगानिस्तानका महिलाहरूलाई एक्लै लामो दूरीको यात्रा गर्न प्रतिबन्ध। तालिबानको उर्दीप्रति अधिकार कर्मीहरूको आपत्ति। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनका लागि गएको मङ्सिर 17 गतेदेखि अभियान सञ्चालन गर्दै आएको छ। तर सरकारले अभियान सञ्चालन गर्दै गर्दा सेवा दिने प्रक्रियालाई भने चुस्त बनाउन सकेको छैन, जसका कारण सेवाग्राहीले शास्ति भोग्दै आइरहेका छन्। शान्ता दनुवारको रिपोर्ट। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनका लागि अभियान सञ्चालन गर्दै आएको छ। आयोगले स्थानीय तहका पदाधिकारीहरूको पदावधि समाप्त हुन लागेको र कानुनी व्यवस्था बमोजिम समयमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले निर्वाचनको मिति घोषणा हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गराउन गएको मङ्सिर 17 गतेदेखि अभियान सञ्चालन गरेको हो। आयोगले हाल योग्यता पुगेका कोही पनि नेपाली नागरिक मताधिकारबाट वञ्चित हुन नपरोस् भनी नियमित रूपमा नामावली सङ्कलनको पहुँच नरहेका 637 वटा स्थानीय तहमा नामावली सङ्कलन गर्ने अभियान सञ्चालन गरिरहेको छ। सरकारले अभियान सञ्चालन गर्दै गर्दा जनताले पाउने सेवा सुविधामा ध्यान दिन पनि सकेको छैन, जसका कारण सेवाग्राही शास्ति भोग्न बाध्य छन्। सेवा लिन घण्टौसम्म लाइन बस्नुपर्ने मात्र होइन, एउटै कामका लागि 2 देखि 3 दिनसम्म धाउनुपर्ने बाध्यता छ सेवाग्राहीलाई। हामी 11 बजेदेखि लाइन बसेका छौँ। क्यामेराको बनाउन यो पोलमा हामी थियौँ। 11 बजेबाट यहाँसम्म आइपुग्यो। यदि अहिले कति बज्यो? 3 बज्यो है। भने हाम्रो काम कहिले हुन्छ? हाम्रो एक त अब सुन्नमा आछ काम भ्याउँदैन भन्ने सुन्नमा आछ। दिनभरि हाम्रो आफ्नो ड्युटी यसै वेस्ट भइसक्यो। अब फेरि भोलि हामी यहाँ धाएर आउनुपर्ने अवस्था छ। त्यसले गर्दा प्रहरी प्रशासन कार्यालयमा प्रहरी हुन्छ नि होइन, प्रहरी कहीँ पनि देखिएको छैन। प्रहरी भए पनि मुख दर्शक भएर बसिरहेछ। लाइन मिलाउने मभन्दा पछाडि 30 जना जति मान्छे थियो। अब अहिले हामी 4 जना छौँ। यी मान्छेहरू कहाँ गए? यो सिस्टम कहाँ पुग्यो? हाम्रो देशमा सिस्टम छैन। मन्त्रीज्यूहरूलाई भोटिङ कार्ड बनाएर भोट हाल्दैदेखि हुन्छ, उहाँहरूलाई केही मतलब छैन। यही भन्न चाहन्छु, जनताको गुनासो मन्त्रीज्यूहरूले सुनुन्। म चाहिँ बिहान 9:30 बजे आएको थिएँ। 9:30 बजे आएर अहिलेसम्म पालो आएको छैन। यहाँ पालो मिचिराखेको छ। तपाईँको हामीभन्दा अगाडि देख्दै नदेखेको मान्छे 10-12 जनाले लाइन कटेर अगाडि गइसक्यो। अब यहाँनिर छिर्नलाई चाहिँ खोइ के हो, यहाँनिर अलि बुझ्न सकिएन। एकदम गाह्रो छ र अब एकदम कठिन भइरहेको छ अहिले छिर्नको लागि हामीलाई चाहिँ। अब हामीले देख्दै नदेख्ने मान्छेहरू अगाडि पुग्यो, तर हामी चाहिँ छिरेको छैनौँ।
अब पछाडि लाइन यत्रो छ होइन, अब अलि गाह्रो छ यहाँनिर। अब यो खै आज पनि हुने हो कि नहुने हो, हिजो पनि लाइन बसेर गएको, अब 5 बजे बन्द हुन्छ भन्छ। अब यो अलि बुझ्न गाह्रो छ। अब व्यवस्था अलि भित्र अलि कर्मचारी थप्न पर्यो गर्नको लागि। अब बरु अलि 4 ठाउँ त छ भन्ने सुनेको थिएँ, बरु अलिकति धेरै नै राख्नु भए भए अलि हुन्थ्यो। कर्मचारी पुगेन यहाँ कामको लागि चाहिँ। आयोगले 77वटै निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयहरू तथा विभिन्न 40वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नावली सङ्कलन गर्दै आएको छ। अभियानमा देशभर करिब 2300 कर्मचारी प्रत्यक्ष रूपमा परिचालित समेत गरिएको छ। तर सेवाग्राहीको माग अनुसार कर्मचारी पर्याप्त नहुँदा र स्रोत साधनको पनि कमी हुँदा काम समयमै हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्। निर्वाचन आयोगले जुन अभियान सङ्कलन गर्यो र अभियान सङ्कलन गरिसकेपछि सबै पालिका र सबै निकाय तबकाबाट अब चाहिँ छुट्नु हुँदैन है, अब सङ्कलन गर्नुपर्छ है भन्ने किसिमको कुरा आइसकेपछि उहाँहरू अलिकति सक्रिय हुनुभयो। त्यस कारणले एकैचोटि त्यो हुँदाखेरि भिड भएको जस्तो देखिएको। तर अब हाम्रो प्रविधि छ, यसको सीमितता कस्तो छ भन्दाखेरि ल्याप्चे लगाउने फोटो खिच्ने भएको हुनाले केही समय लाग्छ, केही समय लिन्छ र पनि हामीले आएको मतदातालाई नफर्काउने गरी काम गरेको हुनाले उहाँहरू एकछिन लाइन लाग्दाखेरि चाहिँ लाइन लाग्न पर्यो कि भन्ने महसुस गर्नुभएको छ। तर जो मतदाताले हाम्रो सेवा लिएर फर्किनुहुन्छ नि, फर्किने बेला उहाँहरूले चाहिँ यहाँले ठिक काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भनेर भन्नुहुन्छ। मतदाता नावली ऐन 2073 बमोजिम नावली सङ्कलन अभियानमा 16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकता प्राप्त गरेका सबै नागरिकहरूको मतदाता नावलीको विवरण सङ्कलन कार्य हुनेछ। यस्तै आयोगले तोकेको मितिमा 18 वर्ष उमेर पूरा गरेका नागरिकहरूको पनि नाम मतदाता नावलीमा समावेश गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, मतदाता परिचय पत्र दिने प्रक्रिया व्यवस्थित गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। यो जुन कर्मचारीहरूले हेरिरहेको हुन्छ नि, उनीहरूले चाहिँ बिचबिचमा लाइन थप्नु, लाइनमा बसेको मान्छेहरूलाई सिधा स्ट्रेट लाइन राख्नु पर्यो, बिचबिचमा मान्छेहरूलाई घुसाउनु भएन। त्यो चाहिँ हेर्नु पर्यो, त्यो चाहिँ अलि हेलचक्राइ गरिरहेको छ। अनि यो हामी चाहिँ आएर बसेको 6-7 घन्टा भइसक्यो, अहिलेसम्म पनि भित्र छिर्न पाएको छैन। हिजो पनि आएर बसेको, आज पनि अब पालो आउँछ कि नआउँदैन थाहा छैन। भित्र मान्छे काम गर्ने कर्मचारी चाहिँ थप्नु पर्यो। जसरी भोट माग्नुहुन्छ त्यसरी यो पनि सहज तरिकाले गरेको भएदेखि अझ राम्रो हुन्थ्यो कि। हामीलाई यत्रो उभ्याएर यसरी व्यवस्थित पनि छैन होइन, लाइनमा उभिनु परेछ। कोही बिचबाट छिराछन्, कोही के भन्दै आउँछन्, बिचबाट छिर्छन्, गाह्रो छ है। म 9 बजी आएको, जमल गएर जमलबाट पनि फेरि यता आएको कि अनामनगर। अनामनगर पनि अघि त पछाडिदेखि अहिलेसम्म लाइन लागिरहेको छु, खुट्टा दुखिरहेको छ एकदम धेरै। लाइन बस्दा तपाईँलाई के सजिलो लागेको छ यो? छैन, कहाँ सजिलो हुनु। बिहान 8 बजे बसिया छ, कहाँ सजिलो हुनु। सजिलो भयो त अहिलेसम्म भएर काम भएर जान्थ्यो नि। कलेज छुटाएर आएको, अब काम बनाएको छैन अहिलेसम्म, कति बजी हुन्छ थाहा छैन। कर्मचारी पनि नपुगेको, सरकार पनि कमजोरी त भएर त हो नि। कर्मचारी भएको भए त अहिलेसम्म हुन्थ्यो नि। अब कर्मचारी कम छन्, मान्छे अब यत्रो लाइन छ। बिहानदेखि 9 बजेदेखि बसेको, अहिलेसम्म 3 बजिसक्यो, अझै भ्या छैन। कति बजे हुन्छ फेरि। सरकारले पनि अलि कर्मचारीहरूले पनि अलि सुविधा नगरेर होइन, अहिलेसम्म भ्याएकै छैन। कति बजे हुन्छ, कति बजे हुन्छ। कलेज छुट्याएर आएको विद्यार्थी आज दुईचोटि भइसक्यो। आज गयो भने त 3 चोटि हुन्छ। 2 चोटि यहाँदेखि अगाडि 2 चोटि आएको, त्यति नै भन्न चाहन्छु। लाइन बस्न सजिलो छैन नि। 12 बजीबाट लाइन बसेर हो, 11 बजीबाट अहिले समथिङ 3 बजीसक्यो होला है। अहिलेसम्म पनि काम भएको छैन। अब हेरौँ कति बजीसम्म काम हुन्छ। व्यवस्थित गर्न नसक्नुलाई त अब कतिपय उहाँहरूको पनि कमजोरी छ, कतिपय हाम्रो पनि कमजोरी छ। किन हाम्रो कमजोरी पनि के छ भने कतिपय चाहिँ अब हामी चाहिँ अब यहाँ एउटा लाइन बसिरहन्छौँ भने कतिपय चाहिँ बिचैबाट पनि छिरिरहेछ। त्यसमा पनि यहाँबाट पनि एउटा व्यवस्थित किसिमले चाहिँ एउटा उसको व्यवस्था पनि छैन। त्यो आधारले पनि यहाँ सम्पूर्णलाई चाहिँ अलिकति गाह्रै छ होइन। बिहानबाट आउनेदेखि अलिअलिसम्म मान्छेको भइरहेछ, धेरै गाह्रो छ। त्यो पोलबाट बसेको लाइन अब बल्ल यहाँ चाहिँ अब पाउने कि पाउने पनि थाहा छैन। यो व्यवस्थित गर्न नसक्नुलाई के भन्नुहुन्छ सरकारले?
खोइ अब यो सिस्टम भनेको हामीले नागरिकता लिने खेरबाट नै हामीले जुन यो भोटर आइडीको सिस्टम बसाल्न पर्ने हो र यो कतिले थाहा छैन नि त अब नागरिकता लिएपछि भोटर आइडी पनि पाउनुपर्छ भन्ने हामीले पनि अब सानै उमेरबाट नथाहा हुँदाखेरि अब सिस्टम कस्तो हुनुपर्ने नि त नागरिकता लिँदाखेरि डाइरेक्टली सरकारले नै अब सिस्टमले नै हामीलाई भोटर आइडी प्रोभाइड गर्नुपर्ने हो यसरी दुःख दिन अलिकति नजायज नै भयो व्यवस्थित सरकारको गल्ती नै भन्छु म त एक तरिकाले यो त्यही हो उसले भने जस्तै नागरिकता बनाउने बित्तिकै चाहिँ यस्तो इन्फर्मेसनहरू दिइराख्नु पर्ने कि जनताहरूले त्यही हो घन्टौँ लाइन 9 बजेदेखि कोही 12 बजेदेखि लाइन बसिरहनु भएको छ यो व्यवस्थित गर्न नसक्नुलाई के भन्नु यो सिस्टम चाहिँ अनलाइन हुनु पर्यो कि अब राज्यको सबै अब लाइसेन्स पनि अनलाइन भयो अरू पनि विभिन्न अनलाइन हुन्छ यो पनि अनलाइन गर्यो भने हामी जस्ता सर्वसाधारणलाई राहत हुन्छ भन्ने मेरो आशा छ के भनेर पुलिस प्रशासन पनि हेरिरहेछ होइन खासै त्यस्तो व्यवस्थित देखिँदैन न टोकन छ न केही छ होइन त्यतिकै यस्तै चलिरहेछ हामी आएको लगभग 12 बजेदेखि आएको अहिलेसम्म लाइनमै छौँ काम हुने या नहुने थाहा छैन उहाँहरू भन्ने हुन्छ हुन नि सक्छ नहुन नि सक्छ तपाईँहरूको भनिरहनु भएको छैन थाहा छैन कति दिनसम्म लाइनमा बस्नुपर्ने हो 2 दिन त भइसक्यो पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव देशभर फैलने क्रममा रहेकाले देशभर चिसो बढेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार आज केही स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भागमा हल्का हिमपातको सम्भावना रहेको छ राति पहाडी तथा हिमाली भूभागमा सामान्यदेखि पूर्णतया बदली र तराईका भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ मंगलबार र बुधबार सो प्रणालीले देशभर फैली सामान्यदेखि पूर्णतया बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले आकलन गरेको छ उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना छ सो प्रणाली बिहीबारदेखि क्रमिक रूपमा कमजोर बन्दै जाने सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ नेपाल प्रहरीले सुरक्षाकर्मीहरूमा बढ्दो आत्महत्याको क्रमलाई रोक्न विस्तृत अध्ययन गरिने बताएको छ आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवरले सुरक्षाकर्मीहरूले नै आत्महत्या गरिरहेको कारणलाई सम्बोधन गर्ने गरी विस्तृत अध्ययन गरिने बताउनु भएको हो एक रिपोर्ट नेपाल प्रहरीमा पछिल्लो समय आत्महत्या बढ्दै गएको भन्दै नेपाल प्रहरीले आत्महत्या रोक्न विस्तृत अध्ययन गर्ने भएको छ विगत 5 वर्ष यता 13 देखि 14 जना विभिन्न तहका सुरक्षाकर्मीहरूले आत्महत्या गरिसकेको र अधिकांश सुरक्षाकर्मीहरूको आत्महत्याको कारण डिप्रेसन रहेको नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले बताए प्रवक्ता कुँवरले यस विषयलाई समाधान र सम्बोधन गर्न नेपाल पुलिसले मात्रै नसक्ने भएकोले केन्द्रीय सरकारदेखि प्रदेश र स्थानीय सरकारहरूको सहकारीमा कारण खोजेर समस्या समाधान गर्ने बताए उनले बीचमा नै जागिर छोडेर हिँड्ने सुरक्षाकर्मीहरूको हकमा भने अवसरको खोजी मात्र भएको र यो स्वाभाविक प्रक्रिया भएको बताए बीचमा जागिर छोड्ने डेटा त अब यो किनकि सर्ट खालको प्रेजेन्टेसन भएको हुनाले सबै विस्तृतमा जान सकिने अवस्था भएन यहाँले डेटा मागेको अवस्थामा हामीले उपलब्ध गराएको पनि छौँ त्यो डेटा हामी उपलब्ध दिन तयार छौँ मुख्यतः बीचमा जागिर छोड्ने अवस्था मुख्यतः मोटिभेसन कम भएर भन्दा पनि अवसरको खोजीमा व्यक्तिहरूले छोडेको अवस्था देखिन्छ हाम्रो रिडिङमा बाहिर सुरक्षा गार्ड लगायत अन्य अवसरमा बढी हुने बित्तिकै उताबाट भिसा आउनु बित्तिकै यताबाट छोड्ने अवस्था छ त्यसैले यो कुराहरू अवसरको खोजी त स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ मलाई प्रवक्ता कुँवरले यो आर्थिक वर्षको सुरुवाती 5 महिनामा 1000 क्यामेरा देशभर जडान भएको बताए उनले महानगरीय प्रहरीले यो आर्थिक वर्षमा सीसीटीभीको कुरा उपत्यकालाई सेफ भ्याली बनाउने सन्दर्भमा 145 वटा सीसीटीभी जडान गर्न 4 करोड 44 लाख रुपैयाँ विनियोजन भई मूल्याङ्कनको प्रक्रियामा गएको जानकारी दिए प्रवक्ता कुँवरले उपत्यकाका विभिन्न स्थानमा रहेको विभिन्न 33 वटा ट्राफिक लाइट मर्मत गरिने र अन्य 37 स्थानहरूमा ट्राफिक लाइट जडान गर्ने बताए अब यो पहिलो आर्थिक वर्षको यो आर्थिक वर्षको पहिलो 5 महिनामा 1326 वटा सीसी क्यामेराहरू
देशभर जडान भएको अवस्था छ र समग्र रूपमा शान्ति सुरक्षा कायम गरी अपराध अनुसन्धान गर्ने नियन्त्रण गर्ने सन्दर्भमा साधन स्रोतले धानेसम्म बजेट विनियोजित बजेटबाट धानेसम्म र नागरिकहरू समेतै परिचालन गरेर सहभागी गराएर प्रविधि मन्त्री चाहिँ वातावरण बनाउने सन्दर्भमा प्रहरी जनपद प्रहरी र ट्राफिक प्रहरी लागिरहेको अवस्था छ। त्यसै गरेर अहिले महानगरीय प्रहरी कार्यालय यो आर्थिक वर्षमै सिसिटिभीको कुरा जुन उपत्यकालाई सेफ भ्याली बनाउने सन्दर्भमा 145वटा सिसिटिभी जडान गर्ने प्रयोजनको लागि 4,40,000 रुपियाँ विनियोजन भई यो चाहिँ ई-बिडिङ मार्फत मूल्याङ्कनको प्रक्रियामा गइरहेको कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। प्रवक्ता कुँवरले ट्राफिक भत्ताको कुरा सम्बोधन हुने र कोभिडको बेला अग्रपंक्तिमा रहेर काम गर्ने सुरक्षाकर्मीहरूको भत्ता आउने सम्भावना भने न्यून रहेको बताए। नेपालमा पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 225 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यसैगरी 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9157 जनाको पीसीआर परीक्षण गर्दा 251 जना र 1729 जनाको एन्टिजेन परीक्षण गर्दा 20 जना गरी 271 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 1 जनाको मृत्यु भएको छ। त्यसैगरी 225 जना संक्रमण मुक्त भएका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,673 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,586 पुगेको छ भने 8,11,005 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,931 जना रहेका छन्, जसमध्ये 4,694 जना होम आइसोलेसनमा रहेका छन् भने 237 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 78 जना आइसियु र 23 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 20 जना कोरोना संक्रमण पुष्टि भएको छ। विश्व सरसफाई अभियन्ताहरूले 1 महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका छन्। पुष 4 गतेदेखि माघ 4 गतेसम्म अभियन्ताहरूले 1 महिने रानीपोखरी सरसफाई अभियान सुरु गरेका हुन्। रानीपोखरी, भोटाहिटी, महेन्द्र शालिक र जमलचोक ओरपराका क्षेत्रमा अभियन्ताहरूले दिनको 3 पटकसम्म सरसफाई कार्यक्रम सञ्चालन गरिएको विश्व सरसफाई अभियन्ता राजमान मानवले जानकारी दिनुभयो। उहाँले 2015 सालमा महानगरपालिका बनेदेखि काठमाडौँ उपत्यकाको फोहोरको व्यवस्थापन महानगरले गर्ने भनिए पनि त्यो अनुसारको काम नभएको भन्दै काठमाडौँ उपत्यका सफाई अभियान समूहको समन्वयमा रानीपोखरी ओरपराका क्षेत्रहरू सफा गर्न लागि बताउनुभयो। अभियन्ता मानवले बिहान 6 देखि 9 बजे, 11 देखि 4 बजेसम्म र राति 8 देखि 11 बजेसम्म गरी दिनमा 3 पटक फोहोर नगरौं 1 महिने अभियान सुरु गरेको बताउनुभयो। अहिलेसम्म यो काठमाडौँ सफा भएको छैन। त्यसकारण यसलाई चाहिँ तपाईँ हामी सबैले यो हाम्रो मेथडलाई चाहिँ अब चाहिँ चेन्ज गरौँ, मूल्याङ्कन गरौँ भन्ने सोचका साथ हामी चाहिँ 2067 भाद्र महिनाबाट यो निरन्तर विश्वका विभिन्न 4 देशहरू बढार्दै र नेपालका विभिन्न 4 सहरहरू नगरपालिकाहरू बढार्दै यसरी चाहिँ कुनै ठाउँमा 10 चोटि गएको छ, कुनै ठाउँमा 5 चोटि, कुनै ठाउँमा 2 चोटि, कुनै ठाउँमा धेरै नै चोटि यसरी बढार्दै हिँडेछौँ। अहिले चाहिँ रानीपोखरी हामी चाहिँ यो 1 महिना पुष 4 गतेदेखि माघ 4 गतेसम्म काठमाडौँ उपत्यका सफाई अभियान समूहको समन्वयमा नेवालाहनाको सहभागितामा अहिले चाहिँ 4 गतेदेखि माघ 4 गतेसम्म, पुष 4 देखि माघ 4 सम्म चाहिँ बिहान 6 बजेदेखि 9 बजेसम्म हामी 10-12 जनालाई बढार्दै त्यसपछि फेरि हामी चाहिँ 11 बजेदेखि 4 बजेसम्म चाहिँ अभियन्ताहरूले यो बटुवाहरूले कुनै ठाउँमा फोहोर फालेको देख्यो त्यो फोहोर टिपेर उहाँहरूलाई बिन्ती गर्दै अबदेखि यसरी समाजमा फोहोर नगरौँ।
अभियन्ता मानवले काठमाडौँ यति धेरै अव्यवस्थित र फोहोरी कसरी भयो भन्ने बारेमा छलफल गरेर सरसफाइका कार्यक्रमलाई अघि बढाउनु पर्ने बताउनुभयो। यता काठमाडौँ महानगरपालिकाले रानी पोखरी सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी गरेको छ। केही साना संरचनाको निर्माणको काम सम्पन्न भएपछि छिट्टै खुल्ला गर्ने बताइएको छ। रानी पोखरी आसपासको क्षेत्रमा भइरहेको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रानी पोखरी प्रवेशद्वार, टिकट काउन्टर तथा शौचालयको निर्माण कार्य भइरहेको छ। रानी पोखरी प्रवेशका लागि जमल क्षेत्रमा प्रवेशद्वारसँगै फलछाको पनि निर्माण कार्य भइरहेको छ। यस्तै शान्ति बाटिका क्षेत्रमा गोलघर सहितका फलछाहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकामा एक महिलाको विभत्स हत्या भएको छ। छिन्नमस्ता गाउँपालिका 1 बरही वीरपुरकी 50 वर्षीय भुटनी देवी यादवको विभत्स हत्या भएको हो। उनको मृत शरीर सोमबार बिहान घरबाट करिब आधी किलोमिटर टाढा रहेको उनकै खेत नजिकको खोल्सामा फेला परेको हो। शवको प्रकृति र घटनास्थलमा भेटिएका प्रमाणको आधारमा यादवको हत्या भएको प्रहरीले स्पष्ट पारेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी माधव प्रसाद काफ्लेले यादवको टाउकोमा बियरको बोतल प्रहार गरी हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको बताउनुभयो। हत्याराको पहिचान चाँडोभन्दा चाँडो गर्नका लागि अनुसन्धानका सबै पाटामा लागि परेको प्रहरीले जनाएको छ। घटनास्थलबाट 2वटा फुटेको र एउटा नफुटेको बियरको बोतल बरामद गरिएको डीएसपी काफ्लेले बताउनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनको हत्या आइतबार साँझ 6 बजेदेखि 10 बजेसम्मको बीचमा हुन सक्ने अनुमान गरिएको छ। एलिए इधर गेलिए ओहि दका एहि रास्ता में कहीं रही ओकरा केल के सहल तो अथी में लग जाए ना कतेक आदमी तो गिर पड़ले कि रास्ता पेड़ा में नहीं मिलले तो फिर गांव पर खोजलिए कतो नहीं पता लगले तो हम कहलिए कि आब तो हमरा भूखो लग गेले आब केना करबे घर सुबह में की भेले से सुबह में एलिए ई यार सीधा नहीं आबि के उ दक्षिणवरिया आर पकड़ के सीधे अपने में चल एलिए एलिए ओतऽ से ना माथा ताकै छियै तब बोरा पर नजर पड़ले देखै छियै सुतल बढ़ना तो हमरा सब देखै छियै तब ओतऽ पश्चिम में आबि के बैठलिए। अब हमरा दिमाग नहीं काम करल तब फोन आ मोबाइल में पैसो नहीं। मृतकको शव पोस्टमार्टमका लागि सोमबार गजेन्द्र नारायण सिंह अस्पताल पुर्याइएको छ। डीएसपी काफ्लेले हत्यामा संलग्नको खोजी कार्य तीव्र बनाइएको बताउनुभयो। यस क्रममा सोमबार घटनास्थलमा डग स्क्वाड तालिम प्राप्त कुकुरको समेत प्रयोग गरिएको छ। राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुउद्देश्य आयोजना निर्माणको काम तीव्र पारेसँगै अर्को ठूलो परियोजना भेरी करिडोरको काम पनि सँगै अघि बढेको छ। भेरी नदी किनाराको जमिनमा सिँचाइ पुर्याउने उद्देश्यले सञ्चालनमा ल्याइएको भेरी करिडोर परियोजनाले बाजो खेतमा लिफ्ट सिँचाइ मार्फत पानी पुर्याइदिएपछि कृषकले बाजो खेतलाई हरियाली बनाएका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। केही समय पहिले भेरी नदी किनारका गाउँलाई पानीमाथिको ओभानो बस्ती भनेर चिनिन्थ्यो। खेतीपातीका लागि किसानले आकाशे पानीको बाटो हेरेर कुर्नु पर्थ्यो। बस्ती नजिकैबाट नदी सुसाइसकेको भए पनि त्यस क्षेत्रका किसानलाई सिँचाइ अभावले वर्षभरि खान पुग्दैनथ्यो। अन्नपात अपुग भएपछि थप अन्न जोहो गर्न भारतको काला पहाड जानुपर्ने स्थानीयको बाध्यता थियो। तर भेरी करिडोर आयोजनाको सहयोगबाट सौर्य शक्तिमा आधारित सिँचाइ प्रविधिको प्रयोग हुन थालेपछि तरकारी उत्पादन गरी कृषकले गाउँको मुहार नै फेरेका छन्। 12 महिना गाउँमा सिँचाइको सुविधा पुगेपछि कतिपय युवा विदेश जाने सोच त्यागेर गाउँमै थालेको तरकारी खेतीबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। सिँचाइ भइसकेदेखि तरकारी गर्ने प्रविधि, तरकारी लगाउने तरिका, त्यसपछि योबाट लाभ कसरी लिने, कति लिने, के गर्दा हुन्छ भन्ने कुरामा यसमा हामी सबै समूहलाई चाहिँ जानकारी भएर हामीले योबाट लाभान्वित भएर अहिले जीवनस्तर हाम्रो अलि पहिलेको भन्दा धेरै वर्षौंदेखि सुक्खा जमिनमा आयोजनाले लिफ्ट सिँचाइ पुर्याएपछि कृषक उत्साहित भएका छन्। अहिले आधुनिक तरकारी खेतीसँगै धान, गहुँ र मकै जस्ता अन्नबालीको उत्पादन वृद्धिले जीवनस्तरमा नै सुधार आएको कृषक मनसरा खड्गको भनाइ छ।
आफ्नै हातले बारीमा जुन तरकारी खाए पनि अब लगाएर खान सकिया हुन्छ अनि त्यहीबाट आएको पैसाले हामीले बालबच्चाहरूलाई पढाउन सकेका छौँ, घर खर्च चलाउन सकेका। आयोजनाले पूर्वी सुर्खेतको घोरेटादेखि सल्यानको देवस्थल हुँदै पश्चिम सुर्खेतको घाटगाउँसम्मको 125 किलोमिटर क्षेत्रमा सोलर सिंचाई, लिफ्ट सिंचाई, सहज सिंचाई, कुलो मर्मत र नदी नियन्त्रण गर्ने कार्य अघि बढाएको परियोजनाका सिनियर डिभिजन इन्जिनियर सुनिल कार्कीले बताए। उनका अनुसार भेरी करिडोर सिंचाई विकास आयोजना अन्तर्गत 42% भौतिक प्रगतिसँगै करिब 6000 हेक्टर जमिनमा लिफ्ट एवं सतह सिंचाई पुर्याइएको छ। हालसम्मको प्रगति 42% छ। बीच समयमा यस गत आर्थिक वर्षदेखि कोरोनाको महामारी तथा अन्य विविध कारणले गर्दाखेरि अपेक्षित लक्ष्य हासिल गर्न नसके पनि हाम्रो यस आयोजना निर्धारित लक्ष्यलाई समयमै परिपूर्ति गर्नका लागि एकदम तीव्र गतिमा अघि बढिरहेको छ र सक्ने अब निर्धारित समयमै सक्ने अपेक्षा राखेका छौँ। आगामी 2 वर्षभित्र आयोजनाले भेरी करिडोरका 6800 हेक्टर जमिनमा सिंचाई सुविधासँगै विद्युत पुर्याउने लक्ष्य राखेको छ। करिब 4 अर्ब रुपैयाँ लागतको यो आयोजना भेरी नदी किनारका बासिन्दाको समृद्धिका लागि कोसेढुङ्गा साबित हुने अपेक्षा राखिएको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि अफगानिस्तानका महिलाहरूलाई एक्लै लामो दूरीको यात्रा गर्न प्रतिबन्ध, तालिबानको उर्दीप्रति अधिकार कर्मीहरूको आपत्ति। र एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोली फाइनलमा प्रवेश, उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने। अब पालो अर्थ समाचारको। पछिल्लो समय मुलुकको अर्थतन्त्र गम्भीर सङ्कट उन्मुखतिर ओह्रालो लाग्दै गएको छ। मुलुकको अर्थतन्त्र सङ्कट उन्मुखतिर ओह्रालो लागेको राष्ट्र बैङ्कको पछिल्लो वित्तीय तथ्याङ्कका सूचकहरूले पनि देखिएको छ। तर नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले बैङ्कहरूको लिभरेज रेसियोको विषय उठाउँदै अर्थतन्त्रमा ठूलो समस्या नआएको दाबी गरेका छन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको सुरुवातसँगै मुलुकको वित्तीय प्रणालीमा तरलता अभावले हाहाकार मचिएको छ। बजार तरलता अभाव हुनुमा सरकारले पुँजीगत खर्च गर्न नसक्नु तथा नेपालमा आयात अत्याधिक रूपमा बढ्नु मुख्य कारण रहेको राष्ट्र बैङ्कले बताउँदै आएको छ। यसरी मुलुकको अर्थतन्त्र सङ्कट उन्मुख भएको र बजारमा तरलता अभाव झेलिरहेको अवस्थामा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले केही दिन अगाडि आर्थिक पत्रकारहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बैङ्कहरूको लिभरेज रेसियोको विषयमा उठाउँदै मुलुकको अर्थतन्त्रमा ठूलो समस्या नआएको देखाउन खोजेका छन्। हामीले सिसिडीलाई हटाएर सिडी ल्याउनु पछाडिको कारण अहिले मैले भनेको लिभरेज जुन छ त्यो रेसियोको इन्डिकेसन हामीले अगाडिबाट हेर्दै गएर त्यसलाई चाहिँ एउटा ठाउँमा राख्नुपर्छ भनेर लेखियो। आजकै दिनमा चाहिँ यहाँले हेर्नुभयो भने हामीले प्यारालली सिसिडी पनि क्यालकुलेसन गरिरहेको छौँ। हाम्रो इन्फर्मेसन हाम्रो सिस्टममा त्यो सिसिडी इग्नोर गरिएको छैन। तर गभर्नर अधिकारीले पत्रकारहरूसँगको अन्तर्क्रियामा मात्रै लिभरेज रेसियोको कुरा राख्नु अर्थतन्त्र राम्रो देखाउनका लागि मात्रै भएको हो कि भन्ने बाहिर चर्चा भएको छ। गभर्नर अधिकारीले ठिक 14 दिन अगाडि मङ्सिर 23 गते बसेको अर्थ समितिको बैठकमा भने यो विषयमा कुरा उठाएनन्। समितिलाई मुलुकको अर्थतन्त्रको वर्तमान अवस्थाको विषयमा जानकारी दिँदा लिभरेज रेसियोको कुरा किन नउठाएर पत्रकारहरूसँग मात्रै उठाए, यो विषय पनि गम्भीर रूपमा उठ्न थालेको छ। गभर्नर अधिकारीले अर्थ समितिमा बजारका तरलताको विषयमा बोल्दै चालु आर्थिक वर्षको सुरुवातदेखि तरलतामा चाप परेको बताएका थिए। उले ब्याङ्किङ प्रणाली मार्फत 411 अर्ब कर्जा प्रवाह हुँदा निक्षेप भने 64 अर्बले मात्रै बढेको बताएका थिए। कर्जा प्रवाह र निक्षेप बीचको 3 खर्बले ब्याङ्किङ प्रणाली ड्राइभ अफ हुने स्थिति देखिएको बताएका थिए। साउन 1 देखि अहिलेसम्म टोटल कर्जा 411 अर्ब प्रवाह भएको छ। मैले यहाँ डेटा
प्रस्तुत गर्दा त्यो हिजोसम्मको डेटा राखेको छैन। कर्जा 411 अर्ब पूर्वाधार छ भने निक्षेप चाहिँ जम्मा 64 अर्ब मात्रै बढेको छ। यहीँबाट के देखियो त भन्दा झन्डै 3.5 खर्बको ग्याप यहीँ देखियो। 3.5 खर्बले ब्याङ्किङ सिस्टम चाहिँ ड्राई अप हुने स्थिति हामीले यहीँ देख्छौँ। 4.5 झन्डै 411 आउटफ्लो भने इनफ्लो चाहिँ जम्मा 64 मात्रै हुनेछ। त्यही समस्या भयो। तर यता नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले गभर्नर अधिकारीले अर्थतन्त्रको सूचक राम्रो देखाउन बैंकको लिभरेज रेसियोको कुरा उठाउनु बेमौसमी बाजा जस्तै भएको टिप्पणी गरेका छन्। उनले राष्ट्र बैंकले अहिलेकै अवस्थामा लिभरेज रेसियोसँग जोड्नुपर्ने अवस्था नआएको बताए। पूर्व गभर्नर नेपालले बैंकहरूको लिभरेज रेसियोको विषयमा बोल्न पर्ने जरुरी नभएको बताए। उनले बाहिर अर्थतन्त्र संकट उन्मुख रहेको हल्ला चलाउँदा स्पष्ट रूपमा बताउन खोजेको, तर बैंकको लिभरेज रेसियोलाई ल्याएर घुसाउन राजनीतिक दबाव हो कि भन्ने बुझ्नुपर्ने बताए। नेपालको अर्थतन्त्रमा संकट आउँदा विभिन्न दृष्टिकोणबाट हेर्नुपर्ने उनले बताए। उनले यस्तो अवस्थामा राष्ट्र बैंक सतर्क हुनु आवश्यक भएको बताए। नेपाल राष्ट्र बैंकले विदेशबाट आउने रेमिट्यान्स घट्यो, पुँजीगत खर्च बढ्न नसक्दा के गर्ने भन्ने विकल्प सोच्नुपर्ने हुन्छ, तर बैंकहरूको लिभरेज रेसियो देखाएर अर्थतन्त्रका सूचक राम्रो देखाउनु आवश्यक नभएको बताए। गभर्नर अधिकारीले लिभरेज रेसियोको कुरा बाहिर ल्याउनु बासल 3 प्रयोग गर्न खोजेको बताए। उनले तत्काल नै बासल 3 लागू गर्ने अवस्था नभएको बताए। भन्नुपर्ने जरुरी भए जस्तो मलाई लाग्दैन, तर उहाँले भन्नुभयो कि अब क्लियर रूपमा बताइदिउँ भनेर। किन त्यसो अनि मलाई जहाँसम्म लाग्छ उहाँले कुन दृष्टिकोणबाट भन्नुभयो त्यो आफ्नो ठाउँमा होला। किन भनेर भन्दा अब मान्छेले धेरै बाहिर हल्ला भइसकेपछि अब केही न केही भन्नुपर्ने स्थिति आउने हो। अब नेपालमा के छ भनेर भन्दाखेरि अब पोलिटिक्स पनि यसमा अलिकति इन्भल्भ हुन्छ। पूर्व गभर्नर नेपालले मुलुकको पछिल्लो अर्थतन्त्र बाहिर हल्ला भएको जस्तो तहस नहस नै भएको अवस्था नभएको बताए। उनले अहिलेको तरलता लगायत अन्य समस्याले मूल्य वृद्धि बढ्ने देखिएको बताए। विगतमा पनि अर्थतन्त्रका सूचक अहिलेको जस्तै हुने गरेको उल्लेख गर्दै नेपालले अहिलेको मुख्य समस्या भनेको विदेशी मुद्रा सञ्चित घटेको बताए। उनले अहिलेको अर्थतन्त्रको अवस्थाले सरकारले लिएको 7% आर्थिक वृद्धि गर्ने लक्ष्य भने ठूलो चुनौती रहेको बताए। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सोमबार उच्च अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से 69.77 अङ्कले घटेर 2521.56 बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। आइतबार भने नेप्से 71.20 अङ्कले बढेर 2591.42 बिन्दुमा पुगेर कारोबार बन्द भएको थियो। सोमबार कारोबार रकममा भने वृद्धि भएको छ। यस दिन 238 कम्पनीको 67,760 किता शेयर खरिद बिक्री हुँदा कुल 5,60,74,00,000 बराबरको कारोबार भएको छ। आइतबार 5,17,32,00,000 बराबरको कारोबार भएको थियो। आज सबैभन्दा बढी कारोबार नबिल बैंकको रहेको छ। यस कम्पनीको आज 30,60,00,000 भन्दा बढीको कारोबार भएको छ। सोमबार कारोबारमा आएका सबै समूहको सूचक राताम्य भएको छ। आज 0.6% देखि 5% भन्दा धेरैको गिरावट आएको छ। नेप्सेका अनुसार सोमबार 2 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। शेयर मूल्यमा उच्च वृद्धि हुने कम्पनीहरूमा गोर्खाज फाइनान्स र मध्य भोटेकोशी जलविद्युत कम्पनी रहेका छन्। त्यस्तै सोमबार जोशी हाइड्रो पावर र घलेम्दी हाइड्रो कम्पनीको शेयर मूल्यमा धेरै गिरावट आएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा आजदेखि बन्द सत्र सुरु। अध्यक्ष दाहालद्वारा राजनैतिक दस्तावेज प्रस्तुत, भोलिदेखि छलफल हुने। निर्मला र ननकुल्लीको हत्याको घटनामा राज्यमाथि नै शङ्का रहेको बाबुराम भट्टराईको आरोप। न्याय नपाएसम्म धरना दिइरहने अधिकार कर्मीहरूको अडान। मतदाता परिचय पत्र वितरण अभियान चुस्त हुन सकेन। सेवाग्राहीलाई घण्टौसम्म लाइन बस्नुपर्ने बाध्यता।
अफगानिस्तानका महिलाहरूलाई एक्लै लामो दूरीको यात्रा गर्न प्रतिबन्ध, तालिबानको उर्दीप्रति अधिकार कर्मीहरूको आपत्ति। र एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपमा नेपाली महिला टोली फाइनलमा प्रवेश, उपाधिका लागि उज्बेकिस्तानसँग खेल्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।